नमस्कार साथीहरू, फेरि पनि स्टडी नेपाल अनलाइन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। प्रदेश लोकसेवा कार्यालय लुम्बिनी प्रदेशले फेरि पनि नयाँ भ्याकेन्सीहरू खुलाएको छ र भ्याकेन्सीहरू चौथो तह र पाँचौं तहको सहायक स्तरको पदहरूमा खुलाएको छ र सहायक स्तरको चौथो तहमा एसएलसी वा एसई लेभलको र पाँचौं तहमा पीसीएल अथवा +2 लेभलको योग्यता निर्धारण। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर पाँचौं तथा चौथो तहका अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन मिति 2078 3 महिना 31 गते खुलाएको छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त दिन सक्नेछन्। दरखास्त दिने लिङ्क डिस्क्रिप्सनमा पनि राखिनेछ। विज्ञापित पदहरूको प्रथम चरणको परीक्षाको कार्यतालिका मिति 2078 7 महिना 12 गते आयोगको वेबसाइटमा मार्फत प्रकाशित गरिनेछ। 2078 7 महिना 12 गते लिखित परीक्षाको प्रकाशन गरिने समय तालिका प्रकाशन गर्नेछ। नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह पाँचौं तहमा कति पद संख्या माग भएको रहेछ त खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 गरी 7, कुल जम्मा पद 7 भयो। त्यस्तै गरी चौथो तहमा खुल्ला 6, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 गरी 11 जम्मा 11 भयो। त्यसै गरी जम्मा 4 र 5 तहमा गरेर 7 र 11 गरी 18 जम्मा कुल पद संख्याको विज्ञापन प्रकाशित गरेको रहेछ। परीक्षाको किसिम लिखित सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र बुटोल। परीक्षा माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्त दस्तुर पाँचौं तह 500, समावेशीको लागि रु 250, समावेशी र खुल्ला दुवैमा भर्नुभयो भने 750। त्यस्तै चौथो तहका लागि 400 रुपियाँ, समावेशीका लागि 200, खुल्ला र समावेशी दुवैमा भर्नुभयो भने 600 रुपियाँ। दरखास्त दस्तुर बुझाउने स्थान प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, मुकाम बुटोलको। कार्यालय कोड 2100 राजस्व शीर्षक नम्बर 1422/4 राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर र नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यति मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कको शाखामा गई दस्तुर बुझाउन सकिनेछ। ब्याङ्कको दस्तुर बुझाइसकेपछि भाउचर लिई त्यसलाई स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त बुझाउन सकिनेछ। विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारहरूले माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकता दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र, समावेशी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विवरण खुल्ने कागजात, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर, दस्तुर तिरेको ब्याङ्क भाउचर,
माथि उम्मेदवारको मास्टर आइडी लेखी जेपीजी वा पीडीएफ फर्मेट तोकिएको स्थान सबै कागजात सक्कल नै स्क्यान गरी अपलोड गर्नुपर्ने छ। सक्कली नै स्क्यान गरेर अपलोड गर्नुपर्ने भयो। फोटोकपी स्क्यान गरेर अपलोड नगर्नु होला। फोटोकपी गरेको कागजात पेश गरेमा वा मिति तथा अन्य विवरण नबुझिने भएमा वा केरमेट भएको पाइएमा त्यस्ता दरखास्तलाई स्वीकार हुने छैन अथवा रद्द गरिनेछ। उम्मेदवारहरूको विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्दछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारको आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्ने हुन्छ। योग्यताको हकमा 5औं तहका लागि +2 अथवा PCL प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र यदि ग्रेडिङ सिस्टममा छ भने CGPA 1.6 प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै 4थो तहका लागि SLC र SE उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि SE ग्रेडिङ सिस्टमको छ भने CGPA 2 भन्दा माथि प्राप्त गरेको हुनुपर्नेछ। समावेशी समूहमा आदिवासी जनजाति मधेसी दलितहरू छ भने यदि तपाईहरूले प्रमाणित गराएको भेरिफाइड डकुमेन्ट अथवा प्रमाणित कागजातपत्रहरू कागजात लिएर अपलोड गर्नुपर्ने हुन्छ। आदिवासी मधेसी दलितका हकमा आयोगहरूले सूचीकृत गरेको अथवा आयोगहरूले स्वीकृत गरेको वा भेरिफाई गरेको डकुमेन्टहरू अनिवार्य रूपमा अनलाइन एप्लिकेसनको लागि ppsc.p5.gov.np मा गएर अनलाइन एप्लिकेसनमा क्लिक गर्ने अथवा ppsconline.lumini.gov.np मा डाइरेक्ट जाने र यदि डकुमेन्ट आइडी क्रिएट गर्नुभएको छ, पहिला वनरक्षकको फर्म भर्नुभएको हो भने त्यसमै गएर लगइन गर्ने, यदि होइन भने दर्ता गर्नुहोस्मा जानेर दर्ता गर्ने अनि फेरि लगइन गर्ने। दर्ता गर्ने प्रोसेसको लागि मैले अघिल्लो भिडियोमा सम्पूर्ण जानकारी गराएको छु, त्यसमा हेर्दा हुन्छ। लिङ्क डिस्क्रिप्सनमा दिनेछु। यदि आइडी बनिसकेको छ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईको लगइन भइसक्यो। लगइन गरिसकेपछि अब प्रोफाइल चेक गर्नुहोस्। यदि प्रोफाइलमा केही अपडेट गर्नुपर्ने छ भने अपडेट गर्नुहोस्। शिक्षा यदि अपडेट गर्नुपर्ने छ भने SLC, PCL, ब्याचलर्स, मास्टर के छ अपलोड गर्नुपर्ने। न्यूनतम शैक्षिक योग्यता PCL सम्म भए पुग्छ अथवा +2 भए पुग्छ, त्यतिसम्म अपलोड गर्दा पनि पुग्छ। सम्पूर्ण डाटाहरू भर्नुहोस् अनि त्यसपछि फेरि एप्लाई गर्ने। सम्पूर्ण यो अवलोकन गर्ने, पुनरावलोकन भन्छ, प्रिभ्यू गर्ने। आफ्नो डिटेलहरू सम्पूर्ण डिटेलहरू यसमा देखाएको हुन्छ। प्रिभ्यू गरेपछि अब एप्लाई गर्न रिक्त पदहरूमा जाने। रिक्त पदहरू 5औं र 4थो तह दुईवटा रहेका छन्। म सहायक 5औंमा गएँ। 5औंमा खुला 4, महिला 1, आदिवासी 1, जनजाति 1 र दलित 1 गरेर रहेको छ। र तपाईको न्यूनतम शैक्षिक योग्यता छैन, छ भने हो मा लगाउनुहोस् र यदि हो बढी छ भने होइन, मसँग न्यूनतम योग्यता भन्दा बढी योग्यता छ भनेर राख्ने। अनि तपाईको न्यूनतम योग्यताको संकाय, न्यूनतम योग्यता +2 भनेको छैन। +2 को कुन संकाय हो? व्यवस्थापन संकाय, मानविकी संकाय, कुन संकाय? र त्यसमा न्यूनतम शैक्षिक योग्यता मूल विषय, त्यसमा मूल विषय कुन हो त? मानविकी, म्याथ, इङ्ग्लिस, नेपाली, हेल्थ,
जियोग्राफी, इकोनोमिक्स के हो राख्न सक्नुहुन्छ। व्यवस्थापनले पनि त्यस्तै, बिजनेस, म्याथ, एकाउन्ट के छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि परीक्षा केन्द्र सिलेक्ट गर्ने। परीक्षा केन्द्र सिलेक्ट गरिसकेपछि एप्लाई गर्ने।